ल आउनुहोस् साथीहरू, आज म तपाईहरुलाई फ्रिजमा भ्याक्युम कति गर्ने, कसरी गर्ने र ग्यास हाल्ने R134 ग्यास कति हाल्ने, कसरी हाल्ने, कति हाल्दा ठिक हुन्छ, धेरै हाल्दा के हुन्छ, थोरै हाल्दा के हुन्छ, कसरी हाल्ने एकदम सबै डिटेल्समा ट्युटोरियलमा नयाँ मिटरमा राम्रोसँग क्लियर रूपमा मिटरमा नम्बर पनि देखाइ एकदम सजिलोसँग तपाईलाई म यस भिडियोमा सिकाउँछु। आउनुस्, स्किप नगरिकन मजाले हेर्नुस् होला। सबै कुरो मिलाइसकिसके पछाडि हेर्नुस् है, फ्लशिङ पनि गरेपछि, कन्डेन्सर फेरेपछि, चेम्बर फेरेपछि, फिल्टर सब फेरेर ठ्याक्क अब ग्यास हाल्ने बेलामा ल हेर्नुस्, यहाँ चार्जिङ बल्बमा पाइप जोड्नु पर्यो सबभन्दा पहिलो स्टेप। हेर्नुस् है, यो भिडियोमा चाहिँ अरु सबै सुरुदेखि गर्दा धेरै लामो हुन्छ, त्यसकारणले ग्यासको मात्रै यसमा विस्तृत रूपमा हेर्नु होला है, कसरी ठ्याक्क मिलाउने भन्ने कुरो। एउटा पाइप यसरी लगाइसकिएको छ चार्जिङ बल्बमा। अब यसलाई खोल्दिने, मिटरमा बल्ब खोल्दिने, मिटरमा त्यो पाइपहरू खोल्दिने है, त्यो दुईटा पाइपको वारपार हावा जाने बनाउने। त्यस पछाडि हामीले एकचोटि सबै काम गरेको, ब्रेजिङ गरेको सब ठिकठाक छ कि छैन भनेर चेक गर्नुपर्छ। अब एकचोटि सबभन्दा सुरुमा नि कहीँ हामीले ब्रेजिङ गर्दाखेरि, वेल्डिङ गर्दाखेरि, ढलाइ गर्दाखेरि टालेको छ कि छैन, यो कसरी थाहा पाउने? अब यहाँ हेर्नुहोस्, यहाँ थाहा हुन्छ, यो कुरो सजिलै थाहा हुन्छ, सुरुमै थाहा हुन्छ ग्यास नहालिकन। ल हेर्नुहोस्, मिटरलाई एम्पियर रेन्जमा लगाएर त्यहाँ लगाइराख्नु है एउटा तारमा। अब हेर्नुहोस् है, अब यो फ्रिजको तार मैले यहाँ लगाइसकेको छु पावर सकेटमा। अब हेर्नुहोस्, अब लाइन दिएर हेर्नुपर्छ। सबै रेडी बनाइसकिसके पछाडि एउटा पाइप चार्जिङ बल्बमा जोडेर अनि मिटरमा बल्ब त्यो यो खोलेर, अब हेर्नुहोस् कम्प्रेसर चलिसक्यो, चालु भइसक्यो, एम्पियर देख्न सक्नुभयो। अब हेर्नुहोस्, अब यो अर्कोपट्टिको यो पाइपमा ल यहाँ हेर्नुहोस्, यहाँ यसले सक्सन गर्छ, यहाँ सुन्नुहोस् है, यसले तान्छ हावा भित्र। यसरी अम्लो राखेर चेक गर्नुपर्छ। कम्प्रेसर चलेपछि सुन्नुभयो, यसरी तान्छ। ल अब यसरी तानिसकेर बन्द गर्ने, बन्द गरेर फेरि यो पाइप टाल्ने। टालिराख्नु। ल हेर्नु, ल देख्नुभयो, यसरी फ्यालो, हावा यसरी फ्याल्छ। कम्प्रेसर चल्दाखेरि तान्छ यहाँ अम्लो राख्दा हावाभित्र, र कम्प्रेसर बन्द गरेपछि हावा यसरी बाहिर फाल्छ। यति भएपछि तपाईँले ब्रेजिङ गरेको ठिक छ। यहाँ हेर्नुहोस् है साथीहरू, यो हरियो कलरको मिटर छ है। ल हेर्नुहोस्, यो हरियो निलो कलरको यो मिटर छ नि, यो निलो कलरको मिटर भनेको जहिले पनि भ्याक्युमको लागि हो है। यहाँ हेर्नुहोस् है, भ्याक्युमको लागि यो भ्याक्युम, यो हरियो कलरको यो काउन्टिङ यो स्केल देख्नु भएको छ। यो स्केल यो ठुलो साइजमा छ है, यो ठुलो साइजमा छ। यो ठुलो साइजमा भएको भनेको भ्याक्युमको लागि हो, देख्नुभयो, यो निलो कलरको। यसबाट कहिले पनि प्रेसर नदिनु। प्रेसर दिँदाखेरि हाई प्रेसर भन्दाखेरि यतातिर, त्यसरी हाई प्रेसर दिँदाखेरि यो मिटर बिग्रिने रहेछ। यहाँ देख्नुभयो यो काँटा, मैले पनि एकचोटि हाई प्रेसर दिने भएर यो सुरुमा ल्याउँदाखेरि यो नयाँमा यो 0मा थियो, त्यसलाई मैले हाई प्रेसर दिएर चेक गर्न खोज्दाखेरि यो मिटर बिग्रेर यहाँ हेर्नु अहिले 0 चाहिँ यहाँ 10 नेरी पुगेको छ। यहाँ हेर्नुहोस् त, यहाँ 10मा पुगेको छ, देख्नुभयो। त्यसैले यसबाट चाहिँ जहिले पनि भ्याक्युम मात्रै गर्नु होला, हाई प्रेसर कहिले पनि नदिनु, बुझ्नुभयो। मेरो 10मा पुगेछ। अब मैले ग्यास हाल्दाखेरि यहाँ 10मा छ नि, यो 10मा मैले ग्यास हाल्दाखेरि 10 PSI हाल्नु पऱ्यो नि, यो 20 पुगिन्जेलसम्म हेर्नुपर्छ। पहिला 0बाट यहाँ 10 पुग्दाखेरि 10 PSI को ग्यास हुन्थ्यो भने अब चाहिँ यो 10बाट 10 PSI ग्यास हाल्दाखेरि यो 20मा पुगिन्जेल हेर्नुपर्छ। 20मा पुग्नुपर्छ यो काँटा है, देख्नुभयो नि। अब यो 10बाट यहाँ भ्याक्युम हुनलाई, देख्नुभयो नि, यो 0मा आउँदा 10 PSI भ्याक्युम हुन्छ भने 10मा आउँदा 20, 20मा आउँदा 30, 30मा पुग्यो भने 40 PSI भ्याक्युम हुन्छ। भनेपछि यो त बढी भ्याक्युम गर्न सक्ने क्षमताको पनि भएछ, तर पनि यो राम्रो चाहिँ होइन, यो बिग्रेको हो। 30भन्दा बेसी PSI हामीलाई भ्याक्युम गर्ने खासै एसीमा पनि फ्रिजमा पनि जरुरी पर्दैन, र त्यस कारणले बनाएको पनि हुँदैन। त्यस कारणले यसलाई कहिले पनि प्रेसरमा नहाल्नु होला। अब हामीले यो फ्रिजमा भ्याक्युम गर्छौँ है, कति भ्याक्युम गर्ने, कसरी भ्याक्युम गर्ने, कस्तो हुन्छ भ्याक्युम गर्ने, ल हेर्नुहोस् है। मैले तपाईँलाई पहिला भनेको थिएँ नि त, राम्रो मिटर ल्याएर म गर्छु भनेर देखाउँछु भनेर। मैले यो भ्याक्युम मोटर चलाइसकेको छ कम। ल हेर्नुहोस् है, अब कसरी भ्याक्युम हुन्छ यो लाइभ हेर्नुहोस् है। ल हेर्नुहोस्, यसरी जान्छ है। अब यसरी जाँदाखेरि हुन्छ, जाँदैछ नि, बिस्तारै जाँदैछ होइन, अहिले देख्नुभयो नि बिस्तारै जान्छ, गइरहेछ। यसको मतलब के हो भने
यो फ्रिजको कन्डेन्सर, कुलिङ चेम्बर, कम्प्रेसर सबैतिर कहीँ पनि यो ग्यासको पाइप लाइन नालामा कहीँ ब्लकेज छैन, सबैतिर खुल्ला छ, ठिकठाक छ। यदि कहीँ कतै टालिएको हुन्थ्यो भने एकदम स्पिडमा क्या, किनभने सबैतिरबाट हावाले तान्न पाउँदैन थियो नि त। जहाँ बन्द छ त्यहाँसम्म मात्रै तान्थ्यो नि त। त्यो थोरै ठाउँ हुन्छ, त्यस कारण त्यहाँसम्म चाहिँ सट्टै तानिहाल्ने हुँदाखेरि सट्टै आउँछ। त्यसो हुँदाखेरि कहीँ ब्लक छ भनेर बुझ्नुपर्छ। तर यो बिस्तारै गइरहेछ। यसलाई मजाले टाइट गरिदिउँ ल। अब यसलाई 15 मिनट जति भ्याक्युम गराएर हेर्नुपर्छ है कहाँसम्म पुग्छ। अनि मैले तपाईँलाई देखाउँछु। ल साथीहरू, ल हेर्नुहोस् है, मैले 15 मिनट जति भ्याक्युम गरिसकेँ। अनि मेरो मिटर 10 मै मात्रै रहिरह्यो। यो सबै हेर्नु त मिटर नयाँ छ। मैले ल्याउने बित्तिकै यो प्रेसर हाल्ने भएर यो मिटरबाट यस्तो भयो यसको हालत। तपाईँहरूले पनि कहिले पनि यो भ्याक्युम मिटरमा प्रेसर नहाल्नु होला। यो जानकारीको लागि पनि एकदम विचार गर्नु है। यो भिडियो बनाइदियो। अब यहाँ दसैँ भए पनि केही छैन, यसले गर्नुपर्ने भ्याक्युम गरिरहेको छ, जति हुनुपर्ने भ्याक्युम भइरहेछ। सिर्फ यो मिटरले मात्रै काम नगरेको, भित्र काम सबै भइरहेछ। हेर्नुहोस्, यो जानुपर्ने 20 लगभग 20 को छेउसम्म चाहिँ पुग्नु पर्थ्यो। केही छैन, 15 मिनट जति भइसकेको छ। अब यसलाई बन्द गर्नुहोस्, मजाले बन्द गर्नुहोस् है। त्यस पछाडि भ्याक्युमलाई बन्द गर्नुहोस्। अब भ्याक्युम बन्द भयो है। त्यस पछाडि यहाँ निकाल्ने। म हेर्नुहोस् है, R134 ग्यास कसरी चार्ज गर्ने म सिकाउँदैछु है। अब यो खोल्यो हामीले, हेर्नुहोस्। अब म तपाईँलाई अलिक परबाट मजाले देखाउँछु। ल हेर्नुहोस्, पछाडि होइन पर्दैन छोड्दैन। अब यो खोलिसकिसके पछाडि भ्याक्युम मेसिन साइड लगाउने। अब हामीले यहाँनिर आइफोन हो नि, अब यसको स्पिकरको यसलाई निकालेको त्यो पनि फिट गरेर हाल्नुपर्छ। बिहारीको हेर्नुहोस् है, यो पाइप चाहिँ यहाँ जोडिरहेछ, आइरहेको छ, पाइप जोडिरहेछ यहाँ। हामीले यता बन्द गरेको छौँ, भ्याक्युम भइरहेछ। अब यो पाइपमा यहाँनिर हाले पनि भयो इन्डिमोइस। अथवा यहीँ हाल्यो पनि भयो, पुरै एउटा। अब यहाँ हेर्नुहोस् है, यहाँबाट हामीले ग्यास खोलिसकेको छ। अब यहाँबाट हामी खोलिदिन्छौँ। मिटरमा ध्यान दिनुहोस्। ग्यास यसरी जान्छ।
60 कतिसम्म जान सक्छ पठाइदिउँ ल अब यसलाई बन्द गरौँ है देख्नुभयो अब हामीले गर्नुपर्ने भनेको फ्रिजलाई चलाउनु पर्ने हुन्छ हेर्नुहोस् है हेर्दा पनि हेर यता अर्का दुश्मनी यहाँ बसिरहेछ भने फेरि उनीहरूका दुश्मनहरू जम्मै यहाँ छन् नि हेर्छ को हो फेरि दुश्मन चाहिँ के म दुश्मन हो अलिअलि यसो फिसिरीमा भेट्यो होला सर हेर्नुहोस् अलिअलि भेट्थ्यो पनि उतातिरको अलिअलि अब एम्पियरमा राख्ने मिटरलाई हेर्नुहोस् है कम्प्रेसर 53 साइजको छ R134 यहाँ देख्न सक्नुहुन्छ है अब हेर्नुहोस् कम्प्रेसर चलाएपछि अब एकचोटि म फेरि एकचोटि खोल्दै हेर्छु के भन्छ छ हेर्नुहोस् अब हेरौँ न अब हामी यहाँ पावर दिएर हेर्छौँ है एम्पियरमा पनि हेर्नु होला र चाहिँ नि काँटा हाम्रो यो मेन ग्यास मिटरको काँटा गेज मिटर यो सुईमा पनि हेर्नु होला है त हेर्नुहोस् है कम्प्रेसर हाम्रो चलिसकेको छ है त हेर्नुहोस् एम्पियर हेर्नुहोस् त्यस पछाडि यहाँ हेर्नुहोस् यसमा त अनि के हो ग्यास गएकै छैन है ए यो गर्नुपर्छ देखाइदिनलाई ए के बिग्रेको छ भने रिभ्यू गरी हेर्न वाइफाईको पासवर्ड तपाईँले लगाइदिनु हेर्नुहोस् है 10 मा गएर अर्डिन आँट्यो 10 भनेको हामीहरूको 0 थियो हेर्नुहोस् हेर्नुहोस् है अलिकति बढेको जस्तो छ नि होइन अब अलिकति हामीले 10 मा थियो 20 मा पुग्दाखेरि 10 हुन्छ भने 12-13 जति हालिदिनुपर्छ त्यसको लागि 22-23 सम्म पुर्याउनुपर्छ हेर्नुहोस् यहाँ एम्बियर पनि हेर्नु है 9 किन यो ठुलो कम्प्रेसर छ कि त्यो हल्का एम्बियर चाहिँ बेसी लिन सामान्य कुरा हो बिस्नेरी मजाले देख्न सक्नुहुन्छ है बिस्नेरी पनि आएको छ एकछिन हामी चेक गर्नुपर्छ अब अहिले हामी तत्काल के गरौँ भने यो कम्प्रेसर चल्दाखेरि कम्प्रेसरको साउन्ड हेर्नुहोस् है अलिकति बढेको जस्तो छ नि होइन अब अलिकति हामीले 10 मा थियो 20 मा पुग्दाखेरि 10 हुन्छ भने 12-13 जति हालिदिनुपर्छ त्यसको लागि 22-23 सम्म पुर्याउनुपर्छ हेर्नुहोस्
यहाँ एम्बियर पनि हेर्नु है 9 किन यो ठुलो कम्प्रेसर छ कि त्यो हल्का एम्बियर चाहिँ बेसी लिन सामान्य कुरा हो। बिस्नेरी मजाले यहाँ देख्न सक्नुहुन्छ है बिस्नेरी पनि आएको छ। एकछिन हामी चेक गर्नुपर्छ। अब अहिले हामी तत्काल के गरौँ भने यो कम्प्रेसर चल्दाखेरि कम्प्रेसरको साउन्ड हल्का गेस गर्न सक्नुहुन्छ। र अर्को मेन कुरो भनेको चाहिँ भित्रपट्टिको साउन्ड चाहिँ चेम्बरको भित्रको साउन्ड सुन्नुहुन्छ राम्रै खालको आइरहेछ। चिसो त सुरु भइ नै सकिरहेछ। चिसो चाहिँ सुरु भइसकेको छ। त्यो थर्मोस्टेटलाई हामी यहाँ हालिदिनुपर्छ है। र ग्यास चाहिँ अझै पनि पुगिसकेको छैन, हेर्दै गर्नु होला। ग्यास चाहिँ भने जस्तो हाम्रोमा अझै पनि हामीले हालिसकेको चाहिँ छैनौँ। ल हेर्नुहोस् हामीसँग चेक गर्नलाई कन्फर्म गर्नको लागि हेर्नु मिटर छ कति ग्यास पऱ्यो भनेर, एम्पियर मिटर छ कति एम्पियर लिइरहेछ भनेर। र अर्को कुरो भनेको हामीले यो डिस्चार्जको यो पाइप छाम्नुपर्छ कतिको तातो भइरहेछ। सबै कुरो मिटरमा मात्रै भर परेर पनि हुँदैन। यो मिटरले यति देखाउनु पर्छ भनेर त्यति नै पुर्याउने पनि कहिलेकाहीँ मिटर खराब पनि हुनसक्छ, बिग्रेको पनि हुनसक्छ। त्यस कारणले यता पनि त्यस्तै हो, यहाँ पनि चेक गर्नुपर्छ है। यहाँनिर तातोपना र भित्र गएर चिसो चेम्बरमा चिसो पनि छाम्नुपर्छ। मजाले राम्रोसँग चिसो आयो चेक गर्दै जाँदा होइन, राम्रोसँगले राम्रो कन्डिसनमा चल्दै गयो। ग्यासको लेभल पनि ठिकै रहिरह्यो भने काम हुन्छ। यसरी बुझ्नुपर्छ है। हेर्नुहोस् 10मा थियो, म चाँडै नै अब अर्को एउटा नयाँ मिटर ल्याएर तपाईँलाई मजाले देखाउँछु है बुझाएर। यो मिटरको नि पुरापुरी भर पर्न गाह्रो भयो। र चेक गर्नको लागि चाहिँ नि चलाएर नि आधी घन्टा 1 घन्टा जति आधी घन्टा जति कम्तीमा चलाएर चेक गर्नुपर्छ। स्टेबल रहिरह्यो, ठिकठाक नै रहिरह्यो, चिसो पर्याप्त भइ नै रह्यो भने अनि काम हुन्छ। यदि ग्यास हाले जस्तो गरिदिउँ के भन्छ। ल ठिक छ, अहिलेलाई म यत्तिकै चलाइरहन्छु 1-2 घन्टा जति। त्यस पछाडि हेरौँ भित्र आइसहरू के कतिको हुन्छ, चिसो कतिको हुन्छ, सबै कुरोहरू अनि विचार गर्नुपर्छ। अनि त्यस पछाडि म देखाउँछु भन्छु। यदि ठिकठाक नै रहिरह्यो भने यसैलाई ठिक मान्नुपर्छ है।